बरु म हार्छु तर म भाग्दिन अब मरे मासेले खोला हालेपछि त सुत्दैन फुकेरै आउँछ यत्रै हुन्छ हामी तास खेलेर बस्थ्यौँ कुनै तास खेलेर बस्थ्यौँ कुनै तास खेलेर बस्थ्यौँ बिना लौरो म यो यात्रामा एक्लै हिँडेको तपाईँहरूले साथ दिनुहुन्छ भनेर विश्वास छ मलाई प्रेसर त छ अभियसली होइन अब जित्ला कि हार्ला भन्ने पनि खुब कुरा आइरहेछ सर्वप्रथम त यो आज यात्राको टेलरलाई टेलर एउटा दुम्सी भनेर कमेन्ट गरेमा हुन्छ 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 राजाराम दाईसँग मेरो केमिस्ट्री अलिक दामी जमे जस्तो लाग्यो सबैजनाको हिरोइनसँग के हिरोइनहरूसँग केमिस्ट्री जम्छ मेरो चाहिँ राजाराम दाईसँग र प्लिज हाम्रो मुभी हेरिदिन आइदिनु त्यति नै हो र प्लिज हाम्रो मुभी हेरिदिन आइदिनु त्यति नै हो र प्लिज हाम्रो मुभी हेरिदिन आइदिनु त्यति नै हो म त कन्फ्युज भएँ अलि लामो क्वेसन भयो अहिले त सबैले एउटा कम्पिटिसनको रूपमा पनि लिइराखेको छ अभियसली हाम्रो अब दर्शकहरूले सबैले अब कम्पिटिसनकै रूपमा लिइराख्नु भएको छ प्रेसर त छ अभियसली होइन अब जित्ला कि हार्ला भन्ने पनि खुब कुरा आइरहेछ होइन तर म हारे बरु म हार्छु तर म भाग्दिनँ होइन तर पनि अब मेरो कम्पिटिटर पनि फेरि नम्बर वानसँग हो नि त नम्बर वानसँग हारेको भने पनि इट्स नट अ लस फर मी अभियसली यो रोनाल्डोहरू मेसीहरू सबैजना फुटबलको वर्ल्ड कपमा हार्नु भएको छ द्याट डजन्ट मिन दे लस राइट सो म त्यही भन्छु नमस्ते धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यहाँ उपस्थित भइदिएकोमा यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि धेरै रमाइलो गऱ्यो सबैजनासँग हाम्रो टिम पनि एकदमै सबैजना एकदम मिहिनेती सबैले आफ्नो तरिकाले सबैले एकदम मिहिनेत गर्नुभएको छ र अब म छोटो के भन्नु बिना लौरो म यो यात्रामा एक्लै हिँडेको तपाईँहरूले साथ दिनुहुन्छ भनेर विश्वास छ मलाई धेरै धेरै धन्यवाद हामी यालेमा जाँदाखेरि सलिनको फ्यान पनि भेट्यौँ यात्राको एउटा हेर्ने माहौल पनि बनायो सलिनलाई अहिले लास्ट पछिल्लो फेजमा युट्युबमा चाहिँ धेरै गाली गर्छ एउटा दुम्सी भनेर कमेन्ट गरेमा हुन्छ त्यहाँ चाहिँ मैले दुम्सी भनेको पाइनँ सबैले माया गरेँ हक गरेँ सेल्फी खिचेँ अनि यात्रा हामी हेर्न आउँछौँ भनेर कमेन्ट पनि गरेँ सो त्यहाँ जाँदाखेरि हामीलाई र चलचित्र यात्रालाई र सलिनलाई सबैले माया गरे याले टिम स्टुडेन्ट टिमलाई थ्याङ्क यू भन्न चाहन्छु हजुरको प्रेसरलाई मैले यति नै एन्सर दिएँ थ्याङ्क यू सिधै आउनु त क्वेसन सही अब सेन्सरले काट्छ भने अब हामी पहिलेदेखि हेरिरहेछौँ अब बोलेकोबाट अलिकति काट्छ भने बिप हाल्छौँ अलिकति देखिने कुरोमा भगर लाग्छ भने ब्लर गरिदिन्छु दाइ त्यो हिसाबले जान्छौँ सलिन र सलोनको फोटो सेसन पछि कार्यक्रम सुरु कुछ गर्छ नमस्कार सबैलाई म चाहिँ ट्रेलर हेरेर एकदमै अमेज अनि एकदम इमोसनल भयो कि लाइक सोचे भन्दा एकदमै राम्रो अस्तिदेखि मैले हेरेको थिएन होइन आज हेर्छु भनेर
एकदम राम्रो हजुर होइन स्योर राम्रो लाग्यो होला राम्रो लाग्यो हजुरलाई भेरी नाइस अनि फिल्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब यहाँ ट्रेलर हेर्दा तपाईँ देख्नुभयो होइन मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन मेरो रेगुलर म आफू सेल्फभन्दा अनि त्यसको लागि चाहिँ मैले धेरै त्यो अब पहिला हामी वर्कसपको बेलादेखि नै सबै हाम्रो यो समर सरदेखि लिएर सबै आर्टिस्ट अनि हाम्रो वर्कसपमा गराइराख्ने सर उहाँले एकदमै हेल्प गरेर मैले त्यतिसम्म गर्न सकेँ त्यसको लागि चाहिँ थ्याङ्क यू भन्न चाहन्छु र प्लिज हाम्रो मुभी हेरिदिनु आइदिनु त्यति नै हो सबै पत्रकार साथीभाइ दिदीभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार मेरो तर्फबाट सही तैँले सोध्नुभयो अनुभवको बारेमा यात्राको सुटिङ गर्दा एक महिना चाहिँ एक्सट्रिमली कोल्ड क्लाइमेटमा थियौँ हामी चाहिँ सोलुखुम्बुमा त्यसको एक महिनापछि चाहिँ एकदमै गर्मी ठाउँ हेटौँडामा थियौँ त्यसलाई एकदमै गाह्रो पनि भएको थियो तर रमाइलो पनि भयो किनकि सबैजना एउटै एज ग्रुपको छौँ हामी अनि जस्तै मैले भने दाइसँग मेरो दाइसँग पनि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ सबैलाईसँग अनि सबैजना एउटै उमेरको भएर पनि हाम्रो लागि त अलिक मिनी पिकनिक टाइपको पनि भयो किनभने रमाइलो हुन्थ्यो सुटमा कतिको सुट भइरहेको थियो हामी पछाडि पछि गफ गरिरहेको हुन्थ्यो रमाइलो गरिरहेको हुन्थ्यो सो एकदम फन एक्सपिरियन्स रह्यो र ट्रेलर हजुरले हेरिहाल्नु भयो आई होप तपाईँहरूलाई मन पऱ्यो होला र तपाईँहरूले सधैँ साथ दिनै रहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई र हाम्रो मुभीलाई पनि उत्तिकै साथ दिनुहुन्छ उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गर्छु हेलो एभ्रिवान नमस्ते मेरो एक्सपिरियन्स चाहिँ यही हो हाम्रो यात्रा एकदमै लामो भयो धेरै एडभर्सिटिज धेरै फन एक्सपिरियन्स गरेर हामी यहाँसम्म आइपुग्यौँ ट्रेलर हेर्दा मलाई एकदमै रमाइलो लाग्यो किनभने कस्तो राम्ररी पोर्ट्रे भएको छ सबै अनि आई होप सबैजनालाई राम्रो लाग्यो होला आई जस्ट वान्ट टु से द्याट आई एम फिलिङ भेरी ब्लेस्ड टु बी अ पार्ट अफ दिस टिम त्यति भन्न चाहन्छु एन्ड आई विस द्याट अल अफ यु डु सपोर्ट अस चैत्र 29th April 12th थ्याङ्क यू यहाँ उपस्थित सम्पूर्ण मैले चिनेका नचिनेका अनि चिन्नु बाँकी हुने सबैलाई नमस्ते अब मेरो मैले भन्नुपर्दाखेरि चाहिँ मुभीको बारेमा भन्नुपर्दा चाहिँ अब यात्रा भन्ने बित्तिकै सबैजनाले यात्रा गर्छन् तर म लगायत हाम्रो टिम चाहिँ एउटा भाग्यमानी ठहरेका छौँ किनकि हामी क्यामराभित्र पनि हामी कैद भएका छौँ यो मानेमा कि हामीले के अरे काठमाडौँदेखि सोलुखुम्बु सोलुखुम्बुदेखि फेरि हामी काठमाडौँ फर्केर चाहिँ हामीले कति झन्डै 3 महिना जति चाहिँ हामीले यो अवधिमा चाहिँ धेरै रमाइलो अनि धेरै अलिअलि दुःख अलिअलि त्यस्तै भयो अनि राजाराम दाइसँग मेरो क्यामिस्ट्री अलिक दामी जमे जस्तो लाग्यो सबैजनाको हिरोइनसँग के अरे हिरोइनहरूसँग क्यामिस्ट्री जम्छ मेरो चाहिँ राजाराम दाइसँग धन्यवाद तपाईँलाई जस रमाइलो भएछ अब ट्रेलर हेरिराख्नु भएको छ ए ट्रेलर रिलिज भयो आज अनि नेपाली मुभीहरूलाई चाहिँ राम्रो मुभीहरूलाई सधैँ दर्शकहरूले मन पराउनु भएको छ अनि हाम्रो सायद राम्रो बनेको छ भने हामीलाई साथ दिनुहुन्छ भने आशा गरेको छु धन्यवाद राजाले थ्याङ्क यू सबै पत्रकार मित्रहरू कलाकार मित्रहरू सबैलाई मेरो प्रणाम अब भर्खर ट्रेलर हेऱ्यौँ ट्रेलर हेर्दा रमाइलो अब जस्तो साथीहरूले भन्नुभयो यात्रा गर्दा धेरै रमाइलो भयो भन्नुभयो अब त्यो उहाँहरूको रमाइलो भन्दा अझ प्रड्युसरको रमाइलो कति भयो होला त्यो यति टाइम लाग्यो म 5 दिनलाई भनेर गएको 10 दिन लाग्यो अनि 10 दिनलाई भनेर गएको होल युनिट 32 दिन लाग्यो अन्त प्रड्युसरले कति रमाइलो भयो वेदरले यस्तो रमाइलो गरिदियो सारा सेट तयार भएर अब टेक लिने भनेर ठ्याक्क सेटमा गयो पानी पर्न थाल्ने रातभरि पानी पर्दैन यही वेदरको कारणले गर्दा हाम्रो सुटिङ डे चाहिँ एकदमै लामो भयो तर पनि मेरो सबैसँग मेरो पहिलो अनुभव हो तर यस्तो रमाइलो सबै नयाँसँग काम गर्दा के होला कस्तो होला जस्तो अलिकति मलाई अर फिल भइरहेको थियो तर जब सेटमा उहाँहरूसँग काम गर्न थालेँ के खाएर नयाँ हुनु उहाँ त माझिएको टल्केको कलाकार हुनुहुँदो रहेछ सबै यति मिठो एक्सप्रेसन यति मिठो अभिनय म जित परेँ मैले एक दुईवटा इन्टरभ्यूहरूमा पनि भनेको छु तपाईँहरूको नाम है एकदम हकमा बस्नु भएको कलाकार यति राम्रो अभिनय गर्नुभएको छ अनि सम्राटजी उहाँको काम उहाँले असिस्टेन्ट गरेकोमा त मैले पहिला धेरै फिल्ममा गरेका थिएँ तर उहाँले फुल डिरेक्सन गर्नुभएको फिल्म यो
उहाँको काममा यति निपुणता छ, उहाँलाई चित्त नबुझेसम्म बरु 50 टेक लागोस् उहाँले छोड्नुहुन्न। त्यसैले उहाँले काममा सबै कलाकारबाट निखार लिनुभएको छ, यसको लागि सङ्घले तपाईँलाई धेरै धेरै बधाई। अब निर्माताज्यू, हाम्रो सबै नायक नायिका सबैलाई बधाई छ, राम्रो काम गर्नु भएको छ। र मलाई यो यात्राको टिममा एउटा अहिले पनि आनन्द लाग्छ सम्झिँदाखेरि, मेरो लागि चाहिँ यो फिल्म यात्रा अविस्मरणीय एउटा ऐतिहासिक यात्रा भयो। किनभने सोलुखुम्बुमा गएर हामी जुन होटेलमा बस्यौँ र त्यो होटेलको पनि एउटा यस्तो स्पेसल रुममा मलाई राख्नु भयो, त्यो ऐतिहासिक होटेल ऐतिहासिक रुमले जुन रुममा म बसेँ, हाम्रो सगरमाथाको पहिलो प्रथम आरोही सर एडमन्ड हिलरी जो सोलुखुम्बु जाँदाखेरि त्यही होटेलमा बस्नु हुँदो रहेछ र त्यही रुममा बस्नु हुँदो रहेछ, मलाई उहाँले त्यही रुममा राख्नुभयो, त्यो कोठामा लेखेरै राखेको छ सर एडमन्ड हिलरी रुम भनेर, त्यो रुममा राख्नुभयो। त्यसैले मलाई यो यात्राको यो सोलुखुम्बुको यात्रा गर्दा मलाई एउटा ऐतिहासिक क्षण पनि मैले महसुस गर्न पाएँ। त्यसको लागि तपाईँहरू सबै इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। अब सबै बाँकी तपाईँ पत्रकार साथीभाइहरूको हातमा छ, राम्रो प्रचार गरिदिनुहोस्, नेपाली फिल्मलाई चल्न मौका दिनु पनि तपाईँहरूकै हातमा छ। धन्यवाद। अब मैले हाम्रो यात्रा टिमको इन्भिटेसनलाई स्वीकार गरेर तपाईँहरूले यहाँ समय दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। तपाईँहरूले सधैँ नै सपोर्ट गर्नुभएको छ हामीहरूलाई, अनि आशा छ अब यो मुभीलाई पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ होला। एन्ड अब यात्राको अब सबभन्दा रमाइलो पार्टको कुरा हामी जब यात्रा गऱ्यौँ त्यसमा सबभन्दा रमाइलो पार्ट खै किन कसैलाई पनि याद भएन है। हामी सोलुखुम्बुमा जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ न नेटवर्क लाग्थ्यो न इन्टरनेट राम्रो चल्थ्यो, हामी टोटल्ली ढुङ्गे युगमा थियौँ होइन। एन्ड त्यो ठाउँमा गए पछाडि चाहिँ एउटा नयाँ कुरा मैले आफैले थाहा पाएको चाहिँ, पहिलो कुरा म बुक्स पनि पढ्न सक्दो रहेछु, एन्ड अर्को कुरा चाहिँ यो फोन आफूसँग नहुँदाखेरि को त्यो एउटा रमाइलो पल जुन हरेक राति हामी नर्मली इफ हामी यतातिर छौँ अन्त कतै सुटमा गएको छौँ भने हामी सुट सक्यो खाना साना खान्थ्यौँ त्यस पछाडि अब आफ्नो आफ्नो फोन च्यापेर आफ्नो आफ्नो बेडमा पल्टिन्थ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी तास खेलेर बस्थ्यौँ, गफ गरेर बस्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी एकअर्कामा अझ धेरै नजिक भयौँ होइन। त्यो एउटा एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि। एन्ड सो इट वाज अ भेरी मेमोरेबल जर्नी मेरो लागि यात्रा। एन्ड अब केशव बाबुसँग पहिलोचोटि काम गर्न पाएँ, सङ्गर दाईसँग पनि काम गरेँ, सङ्गर दाईसँग पहिला आवाजमा गरेको थिएँ, त्यस पछाडि एकैचोटि यसमा आउँदाखेरि एकदम रमाइलो भयो। इट वाज अ फन एक्सपिरियन्स। थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सो मच फर कमिङ। नमस्ते, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यहाँ उपस्थित भइदिएकोमा। यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि, धेरै रमाइलो गऱ्यो सबैजनासँग, हाम्रो टिम पनि एकदमै सबैजना एकदम मिहिनेती, सबैले आफ्नो तरिकाले सबैले एकदम मिहिनेत गर्नुभएको छ। र अब म छोटो के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भने विश्वास छ मलाई, धेरै धेरै धन्यवाद। नमस्कार सबैजना मित्रहरू, सबैलाई यात्रा अलिक लामो लागेको छ, मलाई चाहिँ अलिकति छोटो लागेको थियो, अलिक मिहिनेत गरेर पढ्छु कि भन्ने लागेको थियो। अब यात्राको दुरी अलिकति बढाउँदाखेरि हाम्रो प्रोड्युसर दाईहरूको दुरी पनि अलिकति बढी थियो। सो यात्राको दुरी अब छोटिँदै छ, तपाईँहरू मासबाट आज यो चलचित्रको चाहिँ ट्रेलर रिलिज गरेको छु, अब युट्युबमा पनि अहिले 2 बजेदेखि अपलोड हुँदैछ, अपलोड भएपछि यात्रालाई चाहिँ गालीको प्रसाद चाहिँ राम्रै आइरहेको हुन्छ होइन। अब नयाँ नयाँ नामहरूको यहाँदेखि जेठसम्मको नामहरूको गाली चाहिँ आइरहेको हुन्छ। सो अब यात्राको ट्रेलर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्छु र चाँडै नै अब 29 गते नयाँ वर्षको शुभकामना सहित यात्रा चलचित्र लिएर आउँदैछौँ, सपोर्ट गरिदिनु होला, धन्यवाद। गजब गाना सधैँ मान्छे कुल पनि लाग्छ र मान्छे हट पनि, केटीहरूले भन्छ मैले भने अहिले चाहिँ, र त्यो स्टाइलिस जुन वेमा प्रेजेन्ट भएको छ साँच्चीकै मान्छेलाई मन परेको छ। नेपालमा स्टाइलिस एक्टर आयो है, स्टार आयो है भनेर धेरैले भन्न थाल्नु भएको छ र साँच्चीकै त्यो स्टाइलिस
देखिन्छ सलिन अझ बढी स्टाइलिस हुनु र फिल्मले पनि त्यो स्टाइलिस वेमै बिजनेस गर्न सकोस् सलिनले जहाँ काम गरे आउँछ धेरै धेरै शुभकामना यता बस्नुहोस् यता यता अबका लागि सलोन अभिनय गर्ने जन्ने मान्छे हो उसको जतिको अनुभव धेरै कममा छ होइन त्यति अनुभवी मान्छे अब ट्रेलर भरि छाउनु भएको छ राधाराम दाई दाई दाईको डाइलग आयो कि हाँसिहाल्छौँ हामी दाईले यही डाइलग स्टेजमा धेरै ठाउँमा भन्नुभयो भने पनि दाईलाई वान्स मोर त आएको आइ गर्छ यसका लागि रियर राई त चाहिन्छ नि रियर पनि हौ गजब गरिरहेको छ र अरू कलाकारको नाम लिँदै जान्छु म जानवी जानवी अगाडि आउँ प्रेक्षा अगाडि आउँ यता बस्नु मल्लिका अगाडि आउँ विशाल समृद्धि आइपुग्नु भएको छ समृद्धि अब यो फेरि नाम मलाई त थपाउँ थपाउँ लागेको छ तर अब अझ नाम थप्दै गएँ बोलाउँदै गएँ भने फेरि अट्न गाह्रो हुने भयो के गरौँ प्रकाशलाई के गरौँ हो गिरिदिदी के गरौँ ठिक छ होइन सबैको सहमति भयो नि यात्रा टिमको फेरि मलाई नरेशले बोलाएन छुटेन भन्ला प्रदीप भाइ कहाँ छ प्रदीप अब मिडिया एडभाइजर फेरि सबैसँगको कुरोमा प्रदीपसँग पनि सहमत हुनु पऱ्यो नि त ओके मैले यो नाम यहाँ अगाडि बोलाएँ प्रतिनिधित्व गर्ने नाम अहिलेका लागि यात्रा टिमको म अलिअलि छोटो छोटो कुरा राख्छु हिमाल चाहिँ ठिक छ नि होइन ठिक छ हिमालले पनि तपाईँको सम्झौँ बनिसको पनि छ यताबाट सुरु गरौँ अलिकति आफ्नो सलिन मान दनिया सलिन स्टाइलिस स्टार साँच्चीकै स्टाइलिस लाग्छ सलिनलाई देख्दाखेरि त्यो देखिन्छ त्यो स्टार हो र सलिनको क्रेज पनि दिन प्रतिदिन बढ्दो छ र यो बढ्दो क्रेज अझ बढी बढोस् सलिनलाई भोली भोलि शुभकामना सलिन पछि अर्को स्टार सलोन बज्वेल सलोन अभिनय गर्न जन्मेको मान्छे हो सलोन जसले बाल कलाकारदेखि अहिलेसम्म युवा अवस्थामा आउँदाखेरि पनि अभिनय गरिरहेछ र बुढेसकाल पनि यसरी नै बित्छ यो मलाई विश्वास छ रगतमै त्यो छ चलचित्र फिल्मको अर्को प्रमुख कलाकार प्रकाश अधिकारी प्रकाश दाई फेरि भेटौँला हेरेको कति अगाडि हेर्दै दाई अझ पनि उत्तिकै जोसिलो फुर्तिलो उज्यालो हुनुहुन्छ प्रकाश दाई फिल्मको अर्को प्रमुख पात्र राजाराम पौडेल राजाराम दाई राजाराम दाईका तिन बल्ल आकाशन नायिकासँग नाचिरहनु भएको छ बल्ल हिरो भए जस्तो लाग्छ यसमै मात्र नभएको त हो दाईलाई अलिअलि दुःख लागेको छ अर्कोचोटि पक्का दाई नाच्नुहुन्छ फेरि यो नचाइ सधैँ रहोस् दाईको फिल्ममा हुनुहुन्छ जयनन्द लामा जयनन्द दाई बाटोमै हुनुहुन्छ आउँदै हुनुहुन्छ अब म लागेँ कलाकार नयाँ कलाकार जानवी बस्ने जसमा प्रतिभा प्रचुर रूपमा देखिएको छ जानवी अल द बेस्ट जानवीलाई अर्को कलाकार रेयर राई रेयर अर्को कलाकार प्रेक्षा भज्राचार्य प्रेक्षा मल्लिका महत अर्को कलाकार नायिका जो जो यति सुन्दर भएर आउनु भएको छ उहाँहरू नायिकै त्यो भन्नै पर्दैन उहाँहरू त्यस्तै लाग्छ अलिकति ओर सर्दैछौँ म यतातिर आएको अर्को कलाकार विशाल कटुवा विशालजी अर्को कलाकार हुनुहुन्छ धीरेन साख्य सरिता गिरी दिदी शारदा गिरी तपाईँको नाम मलाई के सबै मिस्टेक आउँछ कि समृद्धि राई समृद्धिजी जुन ज्याङ चाइनाबाट हुनुहुन्छ उहाँ बबी केन्याबाट हुनुहुन्छ कलाकार योगेश जङ कुवर अर्को कलाकार राजेश विश्वाल नानी काजी डम्बुल देशभक्त खनाल कमल मैनाली अङ्कित सङ्ग्रौला र एन्जल राई चाइल्ड आर्टिस्ट बिन्दा खतिवडा अर्को कलाकार बिन्दाजी यो फिल्मको राइटरतर्फ लागे अब म सम्राट साखेल राइटर
सुरेश न्यौपाने राइटर, प्रतीक पौडेल राइटर, शिशिर खाती राइटर, स्क्रिप्ट सुपरवाइजर मा आशिष रेग्मी, चीफ असिस्टेंट डायरेक्टर मा सुरेश न्यौपाने, असिस्टेंट डायरेक्टर मा प्रतीक पौडेल सागर बोगरा, सिनेमेटोग्राफर मा संजय लामा, कोरियोग्राफर मा प्रवीण सिंह, एक्शन मा हिमाल केसी। हिमाल जी आउनुहोस्। कस्ट्युम डिजाइनमा आशिष पौडेल, एडिटरमा बनी शाह आउनुहोस्। म्युजिक डिरेक्टरमा सौजित बास्कोटा, प्रतीक पौडेल, कोविद बज्रा। म्युजिक एरेन्जरमा सुशील कर्मचार्य, राजन इसान, उदयराज पौडेल, कोविद बज्रा। आर्ट डिरेक्टरमा जटाशङ्कर भुसाई, किचनमा कुमार शाह, मेकअपमा निमा लामा, हेयर ड्रेसरमा निशुन लिम्बू, प्रोडक्सन डिजाइनरमा अरुण बेग्मी, प्रोडक्सन म्यानेजरमा मनोज जोशी, लक्ष्मण पौडेल, ट्रेलर सन्देश शाह, पोस्ट प्रोडक्सन फिल्म मोसन नेपाल अर्जुन जीसी, पब्लिसिटी डिजाइनर टोबा क्रिएसन शान थापा विजय बस्याई, मिडिया एडभाइजर प्रदीप कार्की, डिजिटल ओम अग्रवाल, डिस्ट्रिब्युटर्स मा भ्यालीका लागि पीके फिल्म्स गोपाल काजी कायस्थ, स्टेशन 5 भ्याली बाहिर एफटी कम्पनी र एफटी कम्पनी भन्ने बित्तिकै नरेन्द्र महर्जन, कपिल द्वा, वीरेन्द्र नारायण श्रेष्ठदाई हुनुहुन्छ, एकचोटि आउनुहोस्। मैले भने स्टेसन 5बाट प्रश्नजी आउनु भएको छ, अनि माता पाथिभरा फिल्म्स, यो डिस्ट्रिब्युटर्सहरूको कुरा र यात्राको यात्रासँग जोडिने यति धेरै यात्रीहरू हुनुहुन्छ, सहकर्मीहरू हुनुहुन्छ, सहधर्मीहरू हुनुहुन्छ, सबैको उत्तिकै साथ यात्राले पाएको छ र यात्रा टिम आज अलिक जम्बो भएको छ, सबै यात्रीहरू मैले देखिरहेको छु, नभएदेखि थोरै मात्र हुनुहुन्थ्यो। अब आज उपस्थितिको हिसाबमा कुरा गर्दा धेरै व्यक्तिहरू हुनुहुन्छ, म केही नाम मात्रै लिन्छु। चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटाजी हुनुहुन्छ, यथा स्थानमा आसनका लागि आग्रह। अब उपाध्यक्ष दिनेश सिटोलाजी पनि हुनुहुन्छ, हेलो दिनेशजी। अब पूर्व अध्यक्ष सिनियर जर्नलिस्ट विदुर गिरीजी, विदुरजी। अब चलचित्र निर्देशक पत्रकार लक्ष्मण सुवेदीजी, हेलो। अब रेडियो टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने सिनियर हाम्रो पत्रकार राज श्रेष्ठजी, हेलो। धेरैजना हुनुहुन्छ सिनियर व्यक्ति, डब्लुजी देखिनँ मैले, आइपुग्दै हुनुहुन्छ सबैजना, उत्तिकै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, मैले खालि प्रतित्व गर्ने हिसाबमा यो नाम लिएको हो। तपाईँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण विशेष व्यक्ति हुनुहुन्छ। दिपेन्द्र खनियाजी हुनुहुन्छ, रेडियो अडियोमा लाया लाया हुनुहुन्छ दिपेन्द्रजी। सुमन गिरी भान्जा, छक्का पन्जा भन्दा पनि अहिलेलाई यात्रातिर लाग्नुपर्छ भनेर लाग्नु भएको छ, थ्याङ्क यू, त्यो साथ सधैँ रहोस्। र तपाईँहरू सबैजना उत्तिकै हाम्रो लागि महत्त्वपूर्ण विशेष व्यक्ति भएको कारणले गर्दा यात्रा टिमको तर्फबाट जोरदार ताली सबै उपस्थित व्यक्तिको लागि। र आज मैले अघि यहाँलाई भनिहालेँ, आजको दिन यात्राको ट्रेलर मात्रै सार्वजनिक गर्ने नभएर विशेष र खास पनि छ, किनकि केशव भट्टराई दाई चलचित्रको जो निर्माता प्रस्तोता हुनुहुन्छ, उहाँ चलचित्र विकास बोर्डको अध्यक्ष पदको आज उहाँ शपथ लिँदै हुनुहुन्छ, अथवा भनौँ उहाँले औपचारिक रूपमा आज पद ग्रहण गर्दै हुनुहुन्छ, भनेदेखि दाईलाई यात्रा टिमको तर्फबाट एक किसिमको बधाई त दिनै पर्यो अहिले नै। यो यात्रा टिमको तर्फबाट बधाई, म केशवदालाई अगाडि आउनका लागि आग्रह गर्छु। र यो बधाई कसरी तपाईँलाई दिने भन्दा, केशव दाईलाई सलिममान बनियाको तर्फबाट कलाकारहरूको रिप्रेजेन्ट हुन्छ, ढाका टोपी लगाइदिने सलिमले केशव दाईलाई ढाका टोपी लगाइदिने। अनि प्रड्युसर को तर्फबाट कुरा गर्दाखेरि हाम्रो सर्जुमान लिगल दाईले चाहिँ पुष्पगुच्छा दिने तपाईँलाई। अब फेरि प्रड्युसर बिना फेरि अगाडि कुरो बढ्दैन, त्यही भएर हाम्रो निर्देशकजीले के भन्नुभयो भन्दाखेरि सम्राटले प्रड्युसरलाई नै जोड्नुपर्छ दाई भनेर उहाँले भन्नुभएको छ। सुशील पोखरेलबाट खदा लगाउनु सुशील र यति काम गरौँ त। चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्त हुनुभएको यो खुसीको बेला यात्रा टिमको तर्फबाट केशव भट्टराई दाईलाई यो सम्मान र बधाई कार्यकाल पूर्ण रूपमा सफल रहोस् भनेर शुभकामना पनि गर्नु। अब फुल दिनु होला, चिज दाईले पनि फुल दिनुभयो,
सरसुदाईले पनि फुल दिनु नामै चिज भएपछि म चिजको मान्छे कामको मान्छे जहिले पनि हँसिलो मान्छे ल अब प्रतिनिधित्व यो भइहाल्यो ल दिउँ दिउँ ककलले के ल्याउनु भएको छ के छ दादा दिँदा हुन्छ दादालाई धेरै धेरै बधाई अब यो काम सकिसके पछाडि बर्थडे बोय भन्दा के फरक पर्छ त है बर्थडे म्यान त भन्नु पर्दैन नि बोय भन्दाखेरि अति मजा आउँछ नि सुशीलजीले आफ्नो उमेर समेत घटाएर 28 वर्ष भनिदिनु भएको छ लाग्छ हजुर 28 लेख्नुहुन्छ है अब चिज दाईको आज बर्थडे भएको कारणले गर्दाखेरि यात्रा टिमले बर्थडे केक काटिहाल्ने अनि ट्रेलर हेरिहाल्ने भनेको छ दाईको अब केक पनि काटिन्छ केक ल्याइदिए आउनु त र केशव दाईले खाना लगाइदिएर उहाँलाई बर्थडे विस पनि गर्नुपर्छ बाहिर राखौँ न के चिज दाईको फोटो पनि रहेछ केकमा आफ्नै फोटो आफै कसरी काट्ने होइन प्रदीप भाइले खदा ल्याइदिनु भएको छ केशव दाईले यो खदा अब यता चिज दाईलाई लगाइदिन्छ ह्याप्पी बर्थडे दाई जन्मदिनको मूल मूल शुभकामना जीवनका सबै सपनाहरू साकार हुन् चिज कुमार श्रेष्ठ दाईलाई जन्मदिनको मूल मूल शुभकामना जीवनको हरेक मोड हरेक फाइदा हरेक यात्रा सफल गर्नु सही प्रड्युसर हुनुहुन्छ सही कुरो दाइ एकदमै राम्रो गरियो अब यो काटी पनि हालौँ न काटेको छैन ए भाइ बस न ल दाइ बालिदिइहालौँ अब ह्याप्पी बर्थडे चिज दाइ ह्याप्पी बर्थडे चिज दाइ ह्याप्पी बर्थडे थ्याङ्क यू अब चिज दाईले केक ककललाई मन लाग्छ उहाँलाई खुवाउँदै गर्दाखेरि केशव दाईलाई चाहिँ आफ्ना कुराहरू राख्नलाई आग्रह गर्छु त्यसपछि हामी ट्रेलर हेर्छौँ सर्वप्रथम त यो आज यात्राको ट्रेलरलाई ट्रेलर रिलिज कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै पनि धन्यवाद भन्न चाहन्छु बर्थडे चल्दैछ आदरणीय दाई चिज दाईलाई फेरि एकपटक ह्याप्पी बर्थडे भन्न चाहन्छु बर्थडे दाई यो कार्यक्रमलाई मैले आज अलिकति अगाडि नै गर्न चाहिँ किन खोजेको भने अब चलचित्र विकास बोर्डमा तपाईँहरू सबैको सद्भावले न्यायहरूको सहयोगले मलाई नेपाल सरकारले चलचित्र विकास बोर्डको अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति गरेको छ र त्यो पद बहाली गरिसकेपछि सम्भवतः म चलचित्र यात्राको यसरी सार्वजनिक कुनै पनि कार्यक्रमहरूमा देखिन्न होला मेरो दायित्व यताभन्दा त्यता बढिरहन्छ र अरू साथीहरूले यसको आफ्नो दायित्व निर्वाह गर्नुहुनेछ त्यो कारणले पनि म 4 बजे पदपाली गर्नुभन्दा अगाडि यो कार्यक्रम आज गर्न चाहेको हो मैले यहाँहरूको जुन साथ सहयोग अहिलेसम्म रहिरहेको छ यो साथ सहयोग
कन्टिन्यू रहोस् चलचित्र यात्राप्रति को जुन सहयोग छ त्यसलाई कन्टिन्यू यहाँले गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। चलचित्र विकास बोर्डका कुराहरू म चलचित्र विकास बोर्डमै गर्नेछु। यहाँ अहिले चलचित्र यात्राको ट्रेलर रिलिज छ, ट्रेलर हेरेर आफूलाई लागेका प्रतिक्रियाहरू दिनुहोला र तपाईँहरूको जुन सहयोग छ विशेष गरी पत्रकार साथीहरूको अहिलेसम्म गर्नुभएको सहयोग छ योभन्दा पनि अझ धेरै, किनभने यो हाम्रो आधिकारिक कार्यक्रम चलचित्र यात्राको अन्तिम कार्यक्रम हो ट्रेलर रिलिजको। तपाईँहरूको पूर्ण साथ र सहयोगको अपेक्षा गरेको छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद विश्व दाईलाई। अब भने आसन ग्रहण गर्नका लागि आग्रह सबैजना, यो केकलाई पनि एकछिन बाहिर लानुपर्छ होला। यहाँहरू सबैका लागि चक्लेटको पनि व्यवस्था गरिएको छ। अहिले यो हलबाट बाहिर निस्किने बेलामा चक्लेट लिँदै मुख मिठो बनाउँदै यहाँहरू जानुहोला आफ्नो यात्रामा। अब हामी यात्राको ट्रेलर हेर्छौँ, त्यस पछाडि म यात्रासँग सम्बन्धित टिमलाई अगाडि बोलाउनेछु। माया माया लाइन कसले आउँथ्यो।